तथा नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा तनहुँबाट एकजना प्रभुका दास हेलुदासजी आउनुभएको छ र उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी विशेष जीवन गए उहाँको लिने नै छौँ। र उहाँ जयमसी टिभीको एकदमै धेरै हेर्ने फ्यान हुनुहुन्छ र उहाँले यो जयमसी टिभीको कहाँ हो को हुनुहुन्छ भनेर खोज्दै खोज्दै आज हाम्रो मण्डलीमा आउनुभएको छ। हेलुदास सर, जयमसे जयमसे। हजुर, तपाईँले प्रवेशलाई कसरी विश्वास गर्नु पुग्नुभयो सर? मैले कसरी भन्दा, म खैरिनटारमा, तनहुँको खैरिनटारमा चोकमै बस्छु। त्यहाँ एउटा टुँडाको चर्च छ, हजुर, अनि चर्चको दिदी रामकाली भण्डारी हुनुहुन्छ, उहाँले पनि यसरी नै सेवा गर्ने क्रममा उहाँले चाहिँ उहाँको घरमा चाहिँ मैले भन्ने मौका पाएँ, हजुर। अनि उहाँ दिदी पनि एकदम दुखित हुनुहुन्थ्यो, तर पनि पर्सनल पाएपछि उहाँको जीवन परिवर्तन भएको छ। र उहाँकै घरमा मैले जाने, मेरो एउटा टेलरिङ पेसा थियो, अनि त्यहाँ काम गर्दै गर्दा मेरो ठुलो छोरी, मेरो विशाल छोरा, अनि चर्च गए, हामी गएका थियौँ, हामी हिन्दू परिवारमै थियौँ। अनि गएपछि के भयो त भन्दा, अनि छोराछोरी जाँदा जाँदा उनीहरूले ग्रहण गरिसके, विश्वास गरेर ग्रहण गरिसके। गरेपछि उनीहरू गएको 5 वर्षमा बल्ले मैले हाम्रो श्रीमान श्रीमतीले हामीले चाहिँ परमेश्वरलाई पाउन सक्यौँ। अनि पाएर पनि म चर्च जानेर आउने मात्रै थियो, तर चाहिँ मैले बाइबल पनि नलिई जान्थेँ। अनि परमेश्वरको महिमा के हो, त्यो गहिराईमा त्यो शिक्षा पनि मैले पाएको थिइनँ, म त्यहाँ परमेश्वरको गहिराईमा पुगेको थिइनँ। त्यस कारणले मैले अहिले गएको 10 वर्ष भयो म परमेश्वरलाई पाएको, तर पनि 5 वर्षको अन्तरालमा म त्यो गहिराईमा पुगेँ कि मलाई येशू प्रभुले एउटा अचम्म काम के गर्नु भने, मेरो छोरा विशाल गाँजा खाएर, चर्च गएको व्यक्ति पनि गाँजा खाएर गलत सङ्गतमा परेर छोरा फँसिरहेको थियो। अनि 3 जना वक्ता आउनुभयो इन्डियाबाट, अनि जर्मनबाट, कहाँ कहाँबाट आउनुभयो उहाँहरू। आउने बित्तिकै छोरा, मेरो छोरा एकदम चङ्गाई भयो, त्यो गाँजाबाट मुक्त भयो छोरा, एकदम सही ट्र्याकमा आयो छोरा। अनि परमेश्वरको महिमा गर्दै कोरमा कोर चलाउँदै उसले कोरको अगुवाई गरे उसले, अनि गर्दै जाँदा अहिले छोरा चाहिँ दुवैमा छ। अनि छोरा सोधेपछि मलाई के लाग्यो भने, परमेश्वर त हुनु रहेछ, अनि हामीले नखोजेर पो रहेछ उहाँको सत्य के हो, नबुझेर पो हामी चाहिँ फँसेको रहेछ भनेर चाहिँ हामीले चाहिँ मैले खोज्दै गएँ। अनि अहिलेको अहिले गएको गएको 5 वर्षमा मैले चाहिँ के पाएँ, अनि त्यसपछि के भयो सर? अनि मेरो छोरा चाहिँ जब चङ्गाई भयो पूर्ण रूपमा, म पनि आफै त्यहाँ ढलेँ, हजुर, छोरा चङ्गाई हुने बेलामा म पनि ढलेँ, पवित्र आत्माको अवश्यक थाम्न नसकेर ढलिहाल्नु। अनि मैले एउटा के पाएँ भने, त्यो शक्ति बढेको मैले पाएँ त्यहाँबाट, पाउँदा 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 अझै मैले गहिराईमा पुगेको थिइनँ। अहिले 5 वर्ष भयो म पुरा पवित्र आत्माको अभिषेक, 2020 पहिले येशूले जुन आश्चर्य काम गर्नुभयो त्यही काम गर्न सक्ने योग्यको चङ्गाईको वरदानले म भरि। भनेपछि तपाईँलाई परमेश्वरले चङ्गाईको दान वरदान दिएर दिनुभयो, रोगी बिरामीको बिचमा पठाइराख्नु भएको छ। अनि अर्को कुरा, मलाई पवित्र आत्माले कसरी कहाँबाट काम गर्नुभयो भने, मैले घरमा बसेर उता उत्तरतिर फर्केर काम गर्दै थिएँ, अनि म एक्लै थिएँ, अनि एउटा इन्दिरा म्याडमको गवाई सुनेको थिएँ, मेरो घरबार बिग्रेको थियो, मेरो समस्या थियो, त्यहाँबाट मैले मुक्त पाएँ, परमेश्वरमा एकदम आनन्द पाएँ भन्नुभयो। त्यो दिन के भयो भने, मैले परमेश्वरलाई के भने भने, मलाई पनि तपाईँले चलाउनुहोस्, तपाईँले चलाएर म चल्न चाहन्छु, यो नेपाल मात्र नभएर विश्वका मानिसहरू, म फोनबाट भने उनीहरू चङ्गाइदिन चाहन्छु, तपाईँको आश्चर्य काम गर्न चाहन्छु भन्दा, मलाई टाउकोमा के भयो, क्युआर ट्वाक्क छोए जस्तो लाग्यो मलाई टाउकोमा। अनि त्यो दिनबाट मैले अझ बढी शक्ति पाएँ, पवित्र आत्माको अभिषेकले भरिएँ, अनि म माथि कोठामा तलमा गएर सबै छोरालाई प्रार्थना गर्ने, चगाई गर्ने, पुरा वरदानले भरिएर म नयाँ हुन सकेँ। अनि मैले अलिअलि घरमा मासु पाक्दा हल्का ड्रिङ्क गर्थेँ पहिला, अनि मैले त्यो खानेकुराबाट म हटेँ। भनेपछि विश्वास गरेँ भने हल्का लिन्थेँ, अनि अहिले मलाई त्यो लिनै चाहन्न कि, मलाई एउटा सुर्ती खाएको मान्छे अगाडि परिवार मैले त्यो गर्न आउँछ, म त्यस्तो खालको भयो, मैले अलि गीत बाज नाच म पुरा परिवर्तन भएर मैले नयाँ जीवन पाएको, यसो जीवित हुनुहुन्छ उहाँको लागि सेवा गर्नुपर्छ, अनि कति रोगी बिरामीलाई निको पार्नुपर्छ, देशभित्र रहेको 31 वर्षको बिरामी, 31 वर्षको बिरामी निको भएको छ क्या आज, हजुरले प्रार्थना गर्दा मैले, अनि यो कुरा अलि हामी पछि गर्नेछौँ होइन हजुर। अनि हजुर विश्वास गर्नुभन्दा पहिले धर्म कर्म गर्ने थियो कि के थियो? पेटी खोलेर मन्दिर जाने मान्छे म यो धेरै धर्म कर्म गर्ने गरेँ हजुर, तर पनि मैले केही मुक्ति पाइनँ। मेरो 10 लाख रुपियाँ पैसा भ्याइएको मेरै लागि उपचार गर्दा। के बिरामी हुनुभएको थियो पहिले? मलाई छोप्ने बिमार थियो, झ्याममा छोप्ने, चिच्याउने, त्यस्तो खालको थियो पहिला। अनि जब म चङ्गाई पाएपछि त्यो बिमार कहाँ पुग्यो, म पूर्ण रूपमा 10 लाख रुपियाँ पनि खर्च भयो, तर आज परमेश्वरलाई पाएको त्यो खर्च हुन्थेन। आज मैले 1 सुका दबाई भनेर खर्च गरेँ, मैले अहिले म 50 वर्षको लाएँ, तर 1 सुका दबाई खाएन मैले, 1 पैसा खाएन। बिरामी भयो कि प्रार्थना गरेर निको हुन्छ?
निको हुन्छ एकदम त्यो पूर्ण रूपमा विश्वास। अनि अब तपाईँ यस्तो अवस्थामा प्रभुलाई विश्वास गर्नुभयो होइन? हजुर। विश्वास गरेपछि तपाईँलाई सतावट धेरै भयो कि आशिष धेरै भयो भनिदिनुहोस् त? मलाई आशिष एक पाटाबाट आशिष आइरहेको छ। छोरीलाई परमेश्वरले ठाउँमा पुर्याउनु भयो। हजुर। उहाँको मैले काम गर्दैछु। मलाई खेतो कहिले आयो भन्दा अहिलेको गएको दसैँ तिहार हुन्न। हजुर। गएको दसैँ तिहारमा मलाई ठुलो परिचय गर्यो, त परमेश्वर तँलाई जान दिन्न भने सैतानले ठुलो शक्ति चलाए अनि म त्यहाँ सफल भएँ, विजय भएँ, म विजय भएँ। हजुर। म विजय भएको मैले पूर्ण रूपमा आफैले महसुस गर्न सकेँ। अहिले मैले जुन व्यक्तिलाई जुन बिरामीको लागि नाम लिएर मैले प्रार्थना गर्छु त्यो बिमारीबाट उत्सङ्ग भएको छ। ए भनेपछि तपाईँलाई बाधा पनि अलिअलि आयो शैतानबाट? अगाडि बढ्न दिन्न भन्यो, दिँदैन भन्यो भन्यो, र गर्दा गर्दै पनि तपाईँ एउटा शैतानसित आत्मिक लडाइँ लड्दै विजयी हुनुभयो। विजय भइसक्यो। अनि अरू घर परिवार यताउता समाजबाट सतावट केही भएन? घर परिवार त हाम्रो सबै विश्वासी हो, सबैले विश्वास गरे। हजुर। मेरो दाजुभाइ छैनन्, आमा बुवा हुनुहुन्न। मेरो फ्यामिली, मेरो भाइ कान्छो भाइ उहाँ छ, स्याङ्जामा छ। हजुर। तर आमा बुवालाई पनि मैले सुनाउँदैछु, हो र बाबु ए मुक्ति जाने बाटो यसमा छ भन्दै हुन्छ उहाँले पनि। ए आमा बुवालाई नि तपाईँ सुसमाचार सुनाउँदै प्रार्थना गर्दै हुनुहुन्छ? कति मान्छे मबाट विश्वासी भइसके, मैले प्रार्थना, मैले बोल्दा बोल्दै हिन्दूले नि विश्वास गरेका छन्। तपाईँले सुसमा बोल्दा बोल्दै मान्छेले यसुको नाममा घुँडा टेक्ने, हिन्दू मेरो अगाडि आएर बिरामी बस्दाखेरि म बोल्दा बोल्दै निको भएको, मैले छुटाउनु परेको छैन। अनि यस्तो अचम्म भयो तपाईँको अगाडि बस्दा के भएको यस्तो भन्दा तपाईँ निको हुँदै हुनुहुन्छ भन्थेँ मैले, अनि निको भयो ती मानिस। तपाईँ निकोको शब्द के बोल्नु भएको थियो मान्छेसँगै? तपाईँ पनि बिमारी छ, निस्किन्छ यसको नाममा, तपाईँ निको हुनुहोस्, तपाईँलाई मेरो मान्छेको तपाईँहरू, तपाईँ पनि परेको छोरी हो, तपाईँलाई नि उहाँले सृष्टि गर्नुभएको, तपाईँले उहाँलाई पाउनुपर्छ, तपाईँले निको हुनुपर्छ भन्दाखेरि निको भएको छ। अनि तपाईँले विशेष गरी अब भन्नुभयो कि छोराछोरी, अहिले हिजोको दिनमा तपाईँको छोरा विश्वास गरेर पनि अलिकति नखाने कुरा खान्थ्यो, तर अहिले एकदमै क्लियर क्लिन भयो, छोरा धेरै आशिषित भयो भन्नु। कोरोना यति पीडित भयो मानिस, तर छोराले उहाँहरू दुबईबाट भन्छ, पवित्र आफूले उहाँलाई थाहा पाउँछ, उसले यहाँ के हुँदैछ थाहा पाउँछ उसले। अनि उसले परमेश्वरले भन्दिनु हुन्छ, उसले के भन्यो कि बाबा हामी त परमेश्वरको सन्तान, हामीलाई कोरोनालाई छुन्न भन्यो। एकदम म पनि त्यही विश्वास गर्छु, कोरोनाको बाबु आने हामीलाई छुन्न, किनकि हाम्रा येशूले मर्कुसको 16:18 के भन्नु, तिमीले सर्पहरू समर्थ्य छौ र विषालु कुरा पिए त पनि तिमीलाई कुनै हानि गर्ने छैन भने, त्यो कोरोना भएको रोगले आमा छुनेछ होइन, कसैलाई पनि छुने। मैले नेपालदेखि लिएर विश्वभरिको लागि प्रार्थना गरेँ, उपवास छ, रोएर प्रार्थना गरेँ, मेरो यसरी सुन्नुभयो, आज नर्मली छ, आज नेपालमा कोरोना नर्मली छ। अनि तपाईँले विशेष गरी पर्वलाई पाएपछिको हजुर दान वरदानमा त्यो सँगै हो कि अरू पनि पाउनु भयो? मैले दान वरदान के भने मलाई भन्नुभयो कि हजुर सुसमाचार नि गर, सँगै पनि बिरामीलाई जो आउँछ अन्य जाति आफ्नो निको पार्ने, र तिमीले परमेश्वरको प्रार्थना गर्दै भन्नुभयो भन्नुभयो, जा हस्पिटल जा, त्यो दबाई खाएर सुतिरहेको छ बेडमा छ, अनि तिमीलाई निको पार, तिमीले महिमा देख्नु मेरो भन्नुभएको छ उहाँले। ए भनेपछि अनि कतिजना अहिलेसम्म निको भयो? निको भयो, खतरा खतरा कस्तो कस्तो बिरामी, डक्टरले माया माया पनि भयो त? अहिले ठुलो गवाई त तनहु जिल्लाको हजुर नर्सरीको चर्चमा धर्मबहादुर रोक मगर छारे रोगले हानेको चार दिन भएको, त्यहीँको भक्तहरूले अगुवाहरूले प्रार्थना गर्दा किन भएन मलाई थाहा छैन है फेरि। हजुर हजुर। अनि मलाई बोलाउनु भयो, हेलु परिवार हेलु दास आउनुहोस् भन्नुभयो, रोगी बिरामीको लागि प्रार्थना गरौँ भन्नुभयो। त्यो भाइ चार दिनसम्म ढलेको उठै नउठेको, अब मर्छ भनेर क्रिस्चियनहरूले हिन्दूले घेरेर बसेको बाटो जान म गएँ, अनि त्यो गुङ्गुरो पहिरोको आत्मा थियो त्यहाँ वचनमा। हजुर। त्यो वचन खोलेर गएर मैले वचन पढेँ, यसो तपाईँले लाजलाई चार दिनको दिन जीवित पार्नु भयो, यो भाइ त जिम्दै छ, यो भाइ निको भएर आफ्नो परिवार पाल्नुपर्छ, यत्रो बच्चा छ, भर्खरको बुढी हुनुहुन्छ उहाँको, अनि उहाँले चाहिँ निको हुनुभयो, बोल्दैन बोलेको मान्छे उत्तिकै नै बोल्नुभयो, एक घन्टाको प्रार्थना उहाँको बोली आयो, अनि एक हप्ता जाँदा उहाँ उठेर आफ्नो काम गरिरहनु भएको छ। हालेलुया। यस्ता बिरामी थुप्रै निको भयो, निको भयो, अनि 11 वर्ष रहत भयो। अनि अब अहिले तपाईँ के कसरी सेवकामा व्यस्त हुनुहुन्छ त? अब मैले त्यही हो, मैले कहाँबाट सेवा गर्नु पर्व, कसरी गरौँ, म एउटा चर्चमा एउटा पद लिएर म सीमित भएर बस्न चाहन्न, नेपालभरि विश्वभरि कति बिरामी छन्, कहाँ छन् नेपाली भाषाभाषी, कहाँ छन् चर्चहरू, त्यहाँ जानेछु, किन बिरामी भएर विश्वासी भएर पनि किन बिरामी भएर बसेका छन्, किन निको भएको छैन, त्यो बिमारी म निको पार्न चाहन्छु, त्यो वरदानले मलाई भन्नुहोस् र म निको यसको नाममा भन्ने तपाईँको धारणा छ, अनि निको नि भएका छन्। हजुर हजुर। अनि त्यहीँ खैन टारको एउटा गुन्जमान बिका हुनुहुन्छ, उहाँ 1 वर्षसम्म घुम्न लौरो टेकेर हिँडेको मान्छे, अहिले लौरो नटेकेर हिँड्नु भएको छ, मैले प्रार्थना गरिदिएँ, उहाँले परमेश्वरलाई महिमा गर्नुभएको छ। अनि अहिले पनि अब कतिजना जैन सिटिभी हेरेका दर्शकहरू रोगी बिरामी होलान्, कतिजनालाई त कोरोना नै लाग्यो होला, तिनीहरूको लागि अब अन्तमा तपाईँ के गरिदिनुहुन्छ त? प्रार्थना गरिदिनुहुन्छ उहाँहरूको लागि? विशेष म प्रार्थना गर्न चाहन्छु हजुर,
ल प्रार्थना गरिदिनुस् म प्रार्थना गर्छु देश विदेशमा रहेका सबैलाई रोगी बिरामीको लागि रोगी बिरामीको लागि अब उनीहरूले के हात उचाल्ने के घुँडा टेक्ने आँखा बन्द गर्ने भन्न चाहनुहुन्छ जुन किसिमको बिरामी छ जहाँ छ बिमारी पेटमा छ टाउकोमा छ दिमागमा छ आँखामा छ होइन कानमा हड्डीमा जुन हड्डी जोडिएको छ होइन हड्डी जोडेको निको हुन्छ त्यो फ्याक्चर छ भने त्यो हड्डी पनि निको हुन्छ उहाँहरूले त्यो ठाउँ ठाउँमा हात राखेर र उहाँहरूले पश्चाताप गर्नुपर्छ फेरि किनकि उहाँ विश्वासी भएर पनि पश्चाताप गर्नुहुन्छ पश्चाताप गरेर म आजबाट पूर्ण रूपमा चङ्गाइ हुन्छ हेरुदासले प्रार्थना गर्दा म चङ्गाइ हुन्छु उहाँले भनेर विश्वास साथ प्रार्थना गर म प्रार्थना गर्छु उहाँहरू निको हुनुहुनेछ प्रार्थना गर्छु है त म धन्यवाद छ प्रभु येशू राजा स्वर्ग र पृथ्वी मारे पिता पुत्र येशूको नाममा माग्छु प्रभु तपाईँले भन्नुभएको छ मानिसको लागि असम्भव पर्सको लागि सम्भव र लुका चारको चालिस भनेको छ अब घामस्तो लाग्दा अनेक किसिमका रोग भएका बिरामीहरू सबैलाई तिनीहरू उहाँ कहाँ ल्याए उहाँले तिनीहरू हरेक मान्छे आफ्नो हातहरू निको पार्नुभयो भन्नुभएको छ प्रभु र त्यो निको पार्ने वरदान आज म हेल्न पनि दिनुभएको छ त्यस कारण म प्रार्थना गर्छु पूर्व पश्चिम उत्तर दक्षिण नेपाल अधिराज्यहरू त्रिकोणभन्दा बढी नेपालीमा बिचमा जति पनि विश्वासीहरू हुनुहुन्छ अथवा अविश्वासीहरू अथवा विश्वासीहरू अनि देश विदेशमा रहेर छरिएर बसेका बिमारीहरू जति पनि शिरदेखि पासम्म विभिन्न किसिमको रोगबाट ग्रस्त हुन्छ उहाँहरूको लागि म प्रार्थना गर्नु गर्छु प्रभु म बिन्ती गर्छु मेरो बिन्ती सुन्नुभएर सधैँ सुन्नुहुन्छ धन्यवाद छ प्रभु उर्राखा शिरा भा शिक्षा रामा सुन्दर भा सिक्खुरीरा खुरियामा श्रिया प्रभु प्रत्येक छोरीको छोराछोरी बाल वृद्ध सबैमा विभिन्न किसिमको रोगहरू टाको दुःख छन् टाकुको रोगलाई येसुको नाममा हुकाउँछ चङ्गा भाइ जा येसुको नाममा अनि मानसिक तनाव टेन्सन डिप्रेसन जे पनि छ येसुको नाममा हुकाउँछ निको भाइ जा र मुटुको रोगी छ भने मुटु रोगी हाल्ने अन्धकारका शक्ति जे बिगार्ने येसुको नाममा हुकाउँछ चङ्गा भाइ जा ठिक भाइ जा यसको नाममा घोषणा गर्छु म र खुट्टा हड्डी टुटेको छ हात पखेर टुटेको छ विभिन्न किसिमको रोगबाट ग्रस्त भएको छन् ती छोराहरूलाई विभिन्न किसिमको रोग दुष्टका फल हाम्रो जे बिगार्ने येसुको नाममा हुकाउँछ चङ्गा भएको प्रिन्दने बाबु जिजस हिलिङ भएको छुटकारा भएको घोषणा यसको नाम छुटकारा भएको पूर्ण रूपमा निको भएको घोषणा छ यसको नाममा प्रभु धन्यवाद छ तपाईँको महिमाको परमेश्वर पर पिता तपाईँको महिमा देखाइसक्नुमा छोइसक्नु भयो कोरोना भाइरसबाट ग्रस्त भएको देश विदेशमा म नजिकमा त पर्छु टाढाको चाहिँ होइन भनेको छ देश विदेशमा नेपाल अधिराज्यभरि अनि यो भक्तपुर क्षेत्रमा जति मण्डली परिवार जहाँ जहाँ बिरामीहरू हुनुहुन्छ विभिन्न किसिमको रोग दुष्टका फल हाम्रो जीविकाले यसको नाम हुकुमा चङ्गा भएको प्रेम धन्यवाद जिजस हिलिङ छुटकारा भएको घोषणा गर्छु प्रभु निको पार्छ मैले होइन तपाईँले निको पार्छ प्रभु यसको नाममा चङ्गा भएको म घोषणा गर्छु धन्यवाद छ प्रभु धन्यवाद छ माग्नु त के माग्नु मानव तपाईँलाई सबै कुरो दिनुभयो हाम्रो गुरु यसको नाममा आमेन आमेन। आदरणीय दर्शक महानुभावहरू यहीँ तनो खरिने टारका हेलुदास उहाँले विशेष गरी रोगी बिरामीलाई निको पार्ने चङ्गाको दान वरदान पाउनुभएको छ र उहाँसित तपाईँ सम्पर्क गर्नुहुन्छ भने उहाँको हामी यहाँ कन्ट्याक्ट नम्बर राखिदिनेछौँ उहाँसित तपाईँले सम्पर्क गरेर तपाईँको रोगी बिरामीको लागि विशेष प्रार्थना गरी माग्नुहोस्। तपाईँको बहुमूल्य समयको लागि धेरै धन्यवाद। जयमसी।